आदरणीय हिमालयन प्रिजमा हेरिराख्नु भएका मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई हिमालयन प्रिजमामा स्वागत छ। आज म तपाईहरुलाई कुडा ट्राउट माछा पालन केन्द्रमा लिएर जानेछु। तपाईहरुलाई थाहा भएको कुरा हो, यो पछिल्लो समयमा नेपालमा आय स्रोतको एउटा माध्यम बनेको छ। चिसो पानीमा बस्ने र चिसो पानी मन पराउने र मांसाहारी माछा हो यो, र यो माछाबाट प्रशस्तै आम्दानी लिइराखेको हामीले थाहा पाइराखेका छौँ। र आज कुडार माछा पालन फार्ममा लगेर तपाईहरुलाई म त्यस फार्ममा कार्यरत कुलबहादुर खड्कासँग भेटाउनेछु र उहाँले हामीलाई ट्राउटको विषयमा महत्त्वपूर्ण कुराहरू गर्नुहुनेछ। आउनुहोस् अब हामी यो छहर हुँदै त्यतातिरतर्फ जाउँ। धन्यवाद। कुसा नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ नि? आज यो कुडारको झर्ना हेर्ने हिसाबले आएको थिएँ। तपाईँको यहाँनिर अब ट्राउट माछा पालन भएको ठाउँमा आइपुग्न पाइयो, खुसी लाग्यो। कति समयदेखि हुनुहुन्छ तपाईँ यहाँ? म बसेको 3 वर्ष भएको। 3 वर्ष भइसक्यो। माछा यो ट्राउट माछा हो नि? ट्राउट के छ यो माछा पालन केन्द्रको नाम के राखिएको छ? खासै कुडार फेरि ट्राउट ट्री एन्ड ट्राउट भनेर नाम दिएको छ। चियाको पनि र दुवैको हुन्छ। चियाको उत्पादन पनि छ, ट्राउटको उत्पादन पनि हो। खासै यो माछा यहाँ पालन गर्न थालेको चाहिँ कति वर्ष भयो? यहाँ पालन गर्न थालेको त अब 70 सालदेखि हो। 7 वर्ष भयो। 7 वर्ष भयो। बिचमा ब्रेक भयो अलिकति। अहिले अस्ति भर्खरको त्यो मनसुन सिजनमा माथिबाट पहिरो भत्केर आउने बेलामा माछा पालनमा ठुलो नोक्सानी भयो भन्ने सुनिएको थियो नि, के हो त्यो? नोक्सान भयो नि। करिब 1500 केजी लगभग लग्यो। त्यसको कुल हिसाब गऱ्यो भने कति आउँछ त्यो रकम? 1100ले कति आउँछ? 100 कति किलो भन्नुभयो? 1500 किलो। 1500 किलो भने पछाडि 15 लाख भन्दा बेसी हुन्छ। बेसी हुने भयो। हजुर। 1000ले 15 लाख। अहिले यहाँ जम्मा कति लट छ त यो माछाहरूको? यो भनौँ न, यो सानो ठुलो यो सबै आँखा हेरेर हाम्रो जम्मा कति लट माछा चाहिँ उत्पादन भइराखेको छ? हाम्रो खासै लड त छैन, एकै लडको हो होइन। हजुर। त्यसलाई सानो ठुलो छुट्याएर हामीले हालेको हुन्छ यहाँ। यो कस्तो हो? यो ब्रिडिङ गरेर आधी बोरस यसो मांसाहारी कि शाकाहारीमा चाहिँ हो? यो मांसाहारी हो नि, शाकाहारी होइन। भन्न सुनिएको थियो कि अब यो मासु खान्छ, त्यसैले गर्दाखेरि यो सानो ठुलो भयो भनेदेखि यो एक आपसमा खाने पनि हुन्छ भन्छ नि, के सत्य हो? खै अब सत्य हो जस्तो लाग्छ। सानोले ठुलोले सानोलाई त पक्कै पनि खाइहाल्छ। ठुलोले सानोलाई खाइहाल्छ। अनि ब्रिडिङ गरेर हामीले छुट्याउनु पर्छ। कति समयमा ब्रिडिङ गर्नु पर्ने हुन्छ यो? अब त्यो समय हेरेर, अब तिनीहरूले हेरेर, अब यिनीहरूले सानोलाई खान्छ है भन्ने अवस्था हेरेर अनि ब्रिडिङ गर्छ। लगभग यही समय भनेर यति समयमा भनेर चाहिँ तोकिएको हुन्छ। हामीले त्यसको साइज हेरेर छुट्याउँछ। अब अहिले यहाँ दुई भाइले अब पोखरी सफा गर्दै हुनुहुन्छ। जम्मा कतिवटा पोखरी छन् र यसलाई हरेक पोखरीलाई कति समयमा कति दिनमा सफा गर्नुपर्ने हुन्छ? हामी प्रत्येक अब पोखरी 8 ठाउँ छ यस्तो पोखरी। कति दिनमा हामी 4वटा साफ गर्छौँ। अनि प्रत्येक 8 दिनमा तल पुग्छौँ, फेरि 9 दिन
10 इन्चदेखि माथिबाट फेरि हुन्छ। भने पछाडि 2 जना कामदारले यसलाई सफा गरेकै हुन्छ। 3जना हुन्छन्। हामीले मान्छे यहाँ कम छ अनि अहिले 2 जना म आफू पनि गर्छु। त्यसरी 3 जना। यसलाई सफा गरिएन भने के हुन्छ यो? यसले लेउ खाँदैन पहिलो नम्बरमा। हजुर। अनि लेउ नखाने हुनाले यसलाई अब सफा गरेन भने रोग लाग्ने इत्यादि हुने सम्भावना हुन्छ। यसले लेउ खाँदैन। अनि यसको लेउहरू चाहिँ हामीले हाल्नु रोग लाग्ने सम्भावना बढी हुन्छ। अहिलेसम्म त्यस्तो रोग लागेको कुनै त्यस्तो समस्या आएको छ हाम्रो यहाँ? समस्या त आइहाल्छ नै। जस्तै रोगै लाग्ने रोग लाग्ने समस्या त भइ नै आउँछ। कहिले पनि अब सफा गर्दा रोग लाग्छ। त्यस्तै हो। अब यति लामो समय लगभग 3.5 वर्ष तपाईँले भनौँ न एउटा यो माछा पोखरीमा प्रमुखकै रूपमा काम गरिराख्नु भएको छ नि, कामदार होइन? यसबाट तपाईँले भनौँ न अहिलेसम्म सिकेअनुसार ट्राउट माछाबाट भनौँ न एउटा कृषकले कति आम्दानी गर्न सक्ने अथवा नसक्ने के हुन्छ यो? यसको आम्दानीको लेभल हेर्ने भने यसलाई के भन्न सकिन्छ? अब जे होस् आम्दानी त हुनै हो। अब अहिले चाहिँ अब लकडाउनले गर्दाखेरि घाटामा छ, नाफामा छैन। अब दाना 1 वर्ष 1.5 वर्षसम्म लगातार दाना खुवाइराख्दाखेरि घाटा त हुने नै भयो। निकै घाटा छ यसपालि नै। अब योभन्दा अगाडि चाहिँ घाटा नि भएन, नाफा नि भएन। अब सरस्वती भन्नुपर्दाखेरि भनौँ न अहिले जम्मा कति पोखरीको माछा भनौँ न कतिवटा पोखरीको माछा चाहिँ बजारमा लान सकिने अवस्थामा हुँदैछ? अहिले त त्यति छैन। अहिले 4 पोखरी हो। अब त्यही पनि पछि 17 बिक्री गर्ने अनि सकिन्छ। अब अगाडिको माछाहरू सकिन्छ। यसको खासै अब भनौँ न बजारको हिसाबले हेर्दाखेरि अब जिरीलाई त अब त्यति धेरै अब जिरीमा त यसको कन्ज्युमरहरू धेरै छैन, यसको अब ग्राहकहरू धेरै छैन जस्तो लाग्छ। यसको बजार चाहिँ हाम्रो बजार व्यवस्थापनको हिसाबले हाम्रो यो माछाको बजार चाहिँ कहाँ हो? हाम्रो यो माछाको बजार काठमाडौँमा सिधै भनौँ न यसको कुनै कम्पनीसँग सम्बन्ध भएर भनौँ न सिधै मुस्त जाने हो कि हामीले बजारमा वितरण गर्छौँ? अहिले एकमुष्ट जाने हो। एकमुष्ट नै जान्छ। अब कोही मान्छेले भनौँ न कुनै एकजना मान्छेले भनौँ न एउटा कृषकले यस्तो खालको एउटा सुविधा भएको पानीको सुविधा भएको पोखरी बनाएर यसरी माछा पाल्छु भन्यो भनेदेखि उनीहरूलाई तपाईँ के भन्नुहुन्छ? अब उनीहरूलाई चाहिँ म के भन्न सक्छु भने अब पाल्नुहोस् गर्नुहोस् गरेपछि हुन्छ। लगानीको हिसाबले त धेरै होला नि त? लगानी त धेरै लगानी अनुसार अब जसुकैले खै अब त्यसो भन्न नमिल्ला, जसुकैले पाल्न नसक्ला भन्न नमिल्ला। पाल्नुपर्छ, गर्नुपर्छ। तर गाह्रो छ। यो माछा छ नि ट्राउट माछाको लागि पानीको सुविधा चाहिँ कस्तो हुनुपर्ने हो? पानीको सुविधा त अब यसलाई पानी ठुलो चाहिन्छ। अब माथिबाट पसे बाहिर निस्के हुनुपर्छ। सकेसम्म अब मुहान धमिलो नहोस् त्यस्तो किसिमको मुहान चाहिन्छ। अब यो क्षेत्र छ कुडार क्षेत्र, धार्मिक हिसाबले पनि अब हिन्दूहरूको लागि मन्दिर छ भन्ने कुरा छ यहाँनिर होइन। अब त्यसै सँगसँगै अब यो पानीको सुविधाको कारणले गर्दाखेरि यो एक खालको एउटा उद्योग नै भनौँ, यो माछा पालन एउटा कृषि उद्योग भइराखेको छ। पर्यटकहरू कतिको भित्रिने गरेको छ यहाँनिर? हाम्रो खासै बाहिरी पर्यटकहरू त आउँदैनन्। कहिलेकाहीँ आइपुग्छन्, 1-2 जना आएका छन् बाहिरबाट चाहिँ विदेशीहरू र धेरै जसो स्थानीय नै हो।
दोलखासम्म, कहिलेकाहीँ काठमाडौँसम्मका आउँछन्। भनौँ न ट्राउट माछा पालकहरूको भनौँ न समूहहरू, देशव्यापी समूहहरू हुन्छन्, त्यस्ता समूहहरूको भ्रमण भएको छ कि छैन यहाँ? छैन अहिलेसम्म। भनौँ न अहिले सफल भनौँ न ट्राउट खेती भएको ठाउँको रूपमा चिनिन्छ। नेपाल आदि राज्यमा भएका भनौँ न ट्राउट खेती गर्ने महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्नु चाहनुहुन्छ? उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब गर्नुपर्छ, नेपालमा त्यस्ता उत्पादनहरू गर्नुपर्छ। अनि अब सबैले सहजीकरण पाउँछन्, सस्तो मूल्यमा खान पाउँछन्, त्यही हो मेरो। अब इच्छुकहरू भनौँ न यहाँनिर अब केही समय भनौँ टाइम इन्टरभल अब 2 हप्ता 3 हप्ता 1 महिनाको लागि तालमेल लिनु पर्यो, यो माछा सम्बन्धी अब सिकेर जानु पर्यो भन्यो भनेदेखि त्यस्तो मानिसहरूको लागि के सुविधा छ? त्यस्तो के कुनै कार्यक्रम छ कि छैन? छैन अहिलेसम्म त्यस्तो कार्यक्रम। अब कोही इच्छुक भयो भने के भन्नुहुन्छ तपाईँ? इच्छुक भयो भने चाहिँ मैले जाने जति र मैले बुझे जति भनिदिन्छु र सिकाइदिन्छु सँगसँगै। हजुर। अब भनौँ न त्यस्ता सिक्न चाहनेहरूको लागि शुल्क इत्यादि हुन सक्छ कि छैन? अहिलेसम्म त्यस्तो छैन। भनेपछि सिक्ने दौरानमा यहाँ माछा पाल्ने ठाउँमा चाहिँ काम चाहिँ गर्नु पर्यो। अब त्यो त पर्यो। र खानाको सुविधा? खानाको सुविधा नि अब खानाको सुविधा उसैले गर्नुपर्छ, उसैले दिनुपर्ने हुन्छ। उसैले गर्नुपर्छ। लगभग भनौँ न सामान्य रूपमा कति समयमा चाहिँ सिक्न सकिन्छ त? धेरै समय लाग्दैन यो ट्राउटको सिक्नको लागि त। हजुर। जस्तै इन्फ्रास्ट्रक्चर छ, यो बनाउने पोखरीको कुरा होला, त्यसभन्दा पछाडि पानीको सुविधाको कुरा होला, त्यसभन्दा पछाडि भनौँ न सँगसँगै अब सरसफाइदेखि लिएर अब कति मेन पावर लाग्नेदेखि लिएर होइन, दाना पानीको कुरा, त्यसको बजार कहाँनिरबाट पाउने होइन, दाना कसरी खुवाउने, यिनीहरूलाई ग्रेडिङ कसरी गर्ने इत्यादि सिक्नलाई त समय लाग्ला नि त? होइन, अब ती सबै कुरा सिक्न त समय लाग्छ नै। कति समय लाग्ला? धेरै समय लाग्दैन, त्यही 2-3 महिनामा सिकिन्छ। 3 महिनामा सिकिन्छ। 3 महिनामा सिकिन्छ। भने पछाडि तपाईँ कोही भनौँ न इच्छुक देशव्यापी रूपमा कहीँबाट भनौँ न चाहना गर्नुभयो भनेदेखि तपाईँले त्यस सम्बन्धी भनौँ न सिक्न सकिने वातावरण भनौँ न, यो माछा कम्पनी भनौँ, यो माछा पोखरीले भनौँ न त्यस्तो व्यक्ति, इच्छुक व्यक्ति र जान्न चाहने र गर्छु भन्ने खालको व्यक्ति छ भने त्यस्तालाई चाहिँ गर्न सकिन्छ? म सिकाइदिन्छु, गर्न सक्ने बनाइदिन्छु। गर्न सक्ने बनाउन सक्ने। धन्यवाद छ। अब भनौँ यो काम त निकै गाह्रो नै होला होइन? अब कस्तो हुन्छ यसलाई सेयरको हिसाबले हेर्दाखेरि अब कतिचोटि घुम्नुपर्ने अथवा भनौँ न यसलाई हेर्नुपर्ने हुन्छ, यो कसरी व्यवस्थापन हुन्छ? अब यस्तो छ यसको, अहिले दाना पानीको विषयमा भनिदिनु। अहिलेको सिजनमा भन्नुपर्दा पानी हामीले एकचोटि जस्तो प्रत्येक दिन हामी मुहानहरू फर्काउने हेर्ने, त्यहाँ थुनिएको छ कि त्यो हेर्ने गर्छौँ। र यहाँ चाहिँ हामीले जति पनि अब मिलाइराखेका छौँ, अहिलेको सिजनमा चाहिँ अब ठ्याक्क मिलाइराखेपछि हामीले त्यति मिलाउनु पर्दैन। र बर्खाको सिजनमा हो भने हामीलाई अब 24 घन्टा हेर्नुपर्छ भने नि भयो कि। अब माथि पानीको मुहान थुनिन्छ, त्यहाँ जानु पऱ्यो, यता थुनिन्छ, त्यहाँ जानु पऱ्यो, हरेक ठाउँमा पुग्नुपर्छ हामीले। त्यतिखेर बर्खाको सिजनमा चाहिँ राति पनि सुत्नु पाइँदैन त्यति। दानाको मात्राको विषयमा भनिदिनुहोस् न। अब दानाको मात्राको भनौँ न सानोदेखिको कुरा। अब दानाको मात्रा अनि दानाको प्रकार? अब दानाको प्रकार भनेको हामी अहिले जम्मा 4 किसिमको दाना निस्किन्छ। भुरादेखि लिएर ठुलोसम्मलाई। हजुर। अब 4 किसिमको दानामा पहिला 0 को पाइन्छ, त्यस पछाडि 1 को पाइन्छ, त्यस पछाडि 2.5 को हुन्छ, त्यस पछाडि 3 को हुन्छ, अनि 4.5 को हुन्छ, 4 सम्मको हुन्छ। हजुर। अनि अब त्यो दाना कसरी खुवाउने त? अब त्यो चाहिँ अब कति हजार गन्तीमा कति किलो? अब हिरालाई यति हजार गन्तीमा भनेर चाहिँ यकिन गरे होइन कि। अब लगभग हामी जसरी हामीले गाई भैँसी इत्यादिलाई घाँस यसले कति खान्छ त? हजुर। यसले कति घाँस खान्छ र कति दाना दिनुपर्छ त हामीले भन्ने अनुमानमा माछालाई नि त्यही किसिमले दिने हो।
लगभग सालाखाला एभरेजको कुरा गरिदिनुहोस् न। अब एभरेजको कुरा गर्दाखेरि दिनमा हामीले अहिले त्यस्तै एक पटकमा 7 किलो दाना खान्छ। कुन नम्बरको दाना अहिले? अहिले हामी यसलाई 4को खुवाउँदैछौँ। 4को भनौँ न। यति नै माछालाई 1को खुवाउँदाखेरि तपाईँले कति खुवाउनु भयो त बुढामा? अब भुरामा त साह्रै थोरै खान्छ नि। हजुर, भुरामा त यति नै माछाले करिबन अब 0को दाना खुवाउँदा त हामी 5 पटक 6 पटक दिन्छौँ। हजुर, दिनुपर्छ त्यतिखेर चाहिँ। हजुर, अब त्यस सँगसँगै कलेजो खुवाउँछौँ हजुर, भुरामा। अनि अब त्यो पनि अनुमानकै भरमा यसले यति खायो पुग्छ भन्ने अनुमानमा खुवाउने हो त्यो पनि। हजुर। र हामी 1 किलो दाना बराबर यति माछालाई 2 दिन 3 दिन 5 दिनसम्म पुग्छ। 5 दिनसम्म पुग्छ। हजुर, 2 किलो 1 किलो दानाले। 1 किलो दानाले भुरामा चाहिँ भुरामा 0को चाहिँ। सालाखाला अब बेचिसक्दाखेरि भनौँ न रकमको कुरा गरौँ, जम्मा कति जतिको दाना कन्ज्युम गर्छ अहिले? जति हाम्रो यो माछा छ नि, यहाँ अहिले माछा जम्मा कति छ? अहिले हाम्रो यहाँ लगभग 36,000 माछा। 36,000 भनेपछि 36,500ले भनौँ अन्तिम समयमा यसलाई बजारमा आउट गरुन्जेलसम्ममा यसले खाने दानाको हिसाब गऱ्यो भने सबैको भनौँ न 0देखि लिएर 4सम्मको दानाको हिसाब गऱ्यो भने अब त्यो त खै अनुमान गर्न सक्दैन। अनुमान गरेको छैन के छ। कति किलो कति पर्छ अहिले 4को? भनौँ न 0को दाना कसरी पर्छ? अब 0को दाना त महँगै छ, लगभग 400 रुपियाँ किलो पर्छ होला। 400 रुपियाँ केजी हो। अनि यो अहिले 4को दाना चाहिँ 200मा हाम्रो यहाँ झरेको छ। प्रति किलो 200मा? प्रति किलो 200मा झरेको छ। हरेक दिन 36,000 माछाले भनौँ न अहिले भएको 36,000 माछाले अहिलेको अवस्थामा यो 4को दाना खाँदाखेरि भनौँ न अब बजारमा जानै आँटेको छ भने अब कति खान्छ त? यसो कति किलो दाना खान्छ यसले? हाम्रो अहिलेको हिसाब किताबमा यो माछाले 21 किलो दाना खान्छ दिनमा, प्रतिदिन 21 किलो। हजुर, खुसी लाग्यो तपाईँसँग भेटघाट भयो। अब माछा सम्बन्धित थुप्रै कुरा सोध्न पाइयो र पक्कै पनि तपाईँको यो भनौँ सुझावहरूले दर्शकहरूलाई फाइदा नै पुग्नेछ। उहाँहरूले धेरै कुरो बुझ्नुहुनेछ। अन्तिममा अझै तपाईँलाई यो दर्शकहरूलाई भन्न मन लागेको भनौँ न माछा सम्बन्धी भन्न मन लागेको के छ? त्यसमा केही छ भने भनिदिनुहोस् न। खासै त के छ र, केही छैन। हुन्छ, धन्यवाद। हस्, धन्यवाद। हाम्रो यो कति वर्ष कति उमेरको बच्चा यो? फागुन चैतको भने पछाडि त 1 वर्ष हुन आँट्यो। सानो छानेर राखेको, सानो हजुर। ह्याचरी चाहिँ यता भित्र भने पछाडि यसमा चाहिँ ह्याचरी हुन्छ। अहिले हाम्रो यसमा ह्याच भइराखेको छ। कति सङ्ख्यामा चाहिँ ह्याच भइरहेको छ यसमा? यसमा अब हामीले एकचोटि पहिलो पटक 27वटा, दोस्रो पटक 14वटा भित्र भने पछाडि यसको भुरा चाहिँ हामी आफैले पोखरीमा हाल्छौँ। यसको बिक्री हुने होइन नि त? होइन, आफैले पोखरीमा। यसको भनौँ न त्यो माछा अहिले अब उमेर पुगेको माछाहरूलाई हटाइन्छ, त्यसभन्दा पछाडि यसलाई हालिन्छ। ऊ त सारिन्छ, अनि त्यस पछाडि यसलाई छोडिन्छ।
अब यसमा यो दुईवटा देखिएको छ, यो खालि यसमा पनि निचार्ने हो कि? यसमा चाहिँ कस्तो हो भने कि हजुर यसको प्रक्रिया धेरै लामो छ। हजुर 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 अब यहाँ हामी अब उताबाट ल्याउँछौँ, एउटामा भाले एउटामा पोथी छोड्छौँ हजुर निचार्ने बेलामा। हजुर अनि हामी यो ढोका सोका सबै बन्द गर्छौँ यहाँ हजुर। निचार्ने बेलामा। हजुर, हजुर। यसलाई उज्यालो हुनु हुँदैन। हजुर हजुर अनि उज्यालो भयो भने अलिकति अनसक्सेस हुन्छ अरे। अनि हामी त्यो ढोका सोका खोलेर निचार्छौँ। यसमा भाले राख्छौँ, यस एउटामा भाले एउटामा पोथी राखेर निचार्छौँ। अब त्यहाँबाट हामी यो अन्डा राखेको यहाँको पानीको तापक्रममा 32 दिन लाग्छ त्यो अन्डाबाट बाहिर निस्किनलाई। 32 दिन पछाडि भुरा निस्किन्छ। निस्किसकेपछि हामी त्यो कोक्रो जस्तो छ, त्यो कोक्रो जस्तोलाई यहाँ राख्छौँ। हजुर यो पोखरीमा राख्छौँ। अनि त्यहाँ खन्याउँछौँ, त्यसमा खन्याउँछौँ भुरा। हजुर त्यसमा खन्याएपछि उनीहरू अब पेटमा अन्डा बोकिराखेको हुन्छ उनीहरू। त्यो त्यो पछि नसकुन्जेलसम्म उनीहरू तलै लडेर बस्छ। मतलब त्यो हिँडुल गर्दैन? हिँडुल त अलिअलि गर्छ, उयो लार्भा किरा जस्तो फिटिफिटी गर्दै हिँडुल गर्छ। अनि त्यस पछाडि त्यो सकिएपछि मात्रै उनीहरू पानीमा तैरिन थाल्छ, हिँड्न थाल्छ। भनेपछि हिँड्न थाल्न चाहिँ कति समय लाग्छ? अब हिँड्न थाल्न पनि लगभग लाग्छ 20 दिन 25 दिन जस्तो लाग्छ त्यसलाई पानीमा तैरिन। हजुर त्यतिखेरसम्म चारो चाहिएन। हजुर भने पछाडि यो भित्रपट्टि के छ तापक्रम? अब त चिसोको समय हो, तापक्रम मिलाउने त्यस्तो छैन, त्यस्तो केही छैन। केही हुन्छ कि हुँदैन भनौँ? छैन। हजुर त्यो आवश्यक हुन्छ कि हुँदैन? आवश्यक खै अब आवश्यक छैन भन्छ। ए अनि त्यसरी त्यो कोक्रामा यहाँ खनिन्छ, त्यहाँबाट 20 दिन यहाँ बस्छ। त्यसभन्दा पछाडि? अनि त्यसभन्दा पछाडि हामी नुन पानी गरेर हजुर त्यसलाई यहाँबाट अब अर्को खन्याउनु छ नि त, त्यहाँ त अर्को लट निस्किन्छ। अनि अर्को खन्याउनु छ, भाँडा थोरै छ हामीसँग। हामी त्यसलाई बाहिर निकालेर नुन पानी गरेर बाहिर निकालेर पोखरीमा पल्लो बाहिर पोखरीमा छोडिदिन्छौँ। अनि फेरि अर्को लट खन्याइदिन्छ। भनेपछि लट गरेर लगभग अब 27वटा 28वटा माछा चाहिँ लटमा चाहिँ निचारिन्छ। अब एक खालको माछा भनौँ न, अब माछाको भुरा यहाँ उत्पादन हुँदै गर्छ, हुर्किँदै गर्छ भने उतापट्टिको यसमा ह्याच भइराखेको माछा चाहिँ ह्याचरीबाट निस्किने क्रममा हुन्छ। हाम्रो यो प्रक्रिया के हुन्छ? सधैँ चलिराखेको छ कि यो मतलब यसको कुनै सिजन हुन्छ? सिजन हुन्छ प्रत्येक वर्षको। अब सप्रियो राम्रोसँग भिटामिन सिटामिन यताउता सबै पुर्याउन सक्यो। अब जस्तो लकडाउन भएन, जस्तो अब दानाहरू आइराख्यो भनेदेखि हाम्रो असरदेखि दिन थाल्छ। सबभन्दा राम्रो असरदेखि दिन लागेको राम्रो। अब धेरै जसो माछाले चाहिँ कार्तिक मङ्सिरमा यसको सिजन हो। कार्तिक मङ्सिर पुस माघी यति महिना चाहिँ यसको अन्डा दिने सिजन हो। त्यसभन्दा पछाडि माछाले अन्डा दिँदैन भनौँ, अर्को सिजन असोज नै पर्खिनु पर्ने हुन्छ। फेरि अर्को असोज नै पर्खिनु। यसको अहिले यहाँ अब जिरीमा चाहिँ भनौँ दोलखा जिल्लामै भनौँ, हजुर ह्याचरी भनेको साँच्चै भन्नुपर्दा यहाँ मात्रै हो। ए हजुर अहिलेको अवस्थामा। हजुर र गरेको छौँ हामीले अब लगातार अहिले 3 वर्ष भयो। हजुर 3 वर्षमा सक्सेस हुन सकेन। हजुर अनि त्यही भयो, सक्सेस हुन नसकेको कारणले चाहिँ नि अहिले नयाँ माउहरू छाडिएन, सबै बेचियो। ए भने पछाडि यसको प्रक्रिया चलिरहेको छ। अब यो माछाहरूको भनौँ न ह्याचरी त चलि नै राख्छ भने अब पोखरीमा चाहिने भुराहरू तपाईँले बाहिरबाट पनि माग्ने गर्नुभएको छ? बाहिरबाट ल्याएको हजुर एकदम बाहिरबाट ल्याएको। हजुर अनि त्यो यहाँकोले नपुगेर बाहिरबाट ल्याउनु पर्ने भएको हुनाले यसपालि नयाँ माउ राखिएन। हजुर त्यो अघि भर्खर देखिएको त्यो माउहरू छ नि, धेरै ठुल्ठुलो देखिन्छ। एउटा माछा कति किलोसम्मको छ त्यो? त्यो त 1 किलोसम्मको छ। ए एउटा माछा 1 किलो हुन्छ। हजुर सालाखाला बेच्ने बेलामा एउटा माछा कति ग्रामको हुन्छ? सालाखाला बेच्ने बेलामा राम्रो माछा चाहिँ 300 ग्रामको। 300 ग्रामको हुन्छ। खान लायकको, हजुर निकाल्न लायकको
हजुर। 300 ग्राम। हामीले यहाँबाट प्रिजर्भ गरेर काठमाडौँसम्म, अब काठमाडौँ बजार भयो यसको, अब काठमाडौँसम्म पुर्याउँदाखेरि के छ, हामीले डिफ्रिज गरेर लान्छौँ कि यसमा डिफ्रिजमा के छ? पहिला डिफ्रिज गर्छौँ अनि त्यस पछाडि अब त्यस्तै किसिमको भाँडा आइस आइस भएको होइन, चाहिँ हावा बाहिरको तातो भित्र नछिर्ने, हजुर, र भित्रको चिसो पनि बाहिर नछिर्ने हिसाबको त्यस्तो भाँडा हुन्छ। हजुर। अनि त्यही भाँडामा हालेर हामी पठाउँछौँ। औसतमा जिरीमा कति बिक्ने गरेको छ यो माछा? औसतमा हाम्रो त्यस्तै भनौँ न वार्षिक कति किलो जतिको बजार चाहिँ जिरीले लिएको छ? अहिले लगभग 800-900 किलो चाहिँ जिरीमा नै गइराखेको छ। जिरीमा गइरहेको छ। हजुर, त्यस्तो खालको स्थायी 1 टन भनौँ न। हजुर, 1 टन स्थायी ग्राहक छ कि छैन हाम्रो यता? भनौँ न होटल त्यस्तो भनौँ न सधैँ लिइराख्ने छैन। भनौँ न अकेजनल कोही मान्छे आयो त्यसभन्दा पछाडि उठाउने बाहेक अरू छैन? केही पनि छैन, अरू अवस्था छैन। बजारमा अहिले हाम्रो भनौँ स्थानीय बजारमा चाहिँ स्थानीय मानिसहरू माछा खान चाहनेहरूलाई प्रति किलो कतिले दिने गर्नुभएको छ? हामी अहिले पोखरीबाट झिकेर हजुर, लोकेलाइकन 900मा आउने गरेर 900मा जान्छ। हजुर, भनेपछि बजार काठमाडौँ लाँदाखेरि त त्यसको प्राइस त धेरै नै माथि जाला नि त, होइन? जान्छ भनौँ न त्यसको ढुवानी यताउता सबै जोड्दाखेरि लगभग 1200 जान्छ। र भित्रको माछा के गर्नुपर्ने हुन्छ? उता पठाउँदाखेरि केलाउनु पर्ने हुन्छ अथवा केला र सफा बनाएर सफा गरेर अनि त्यस पछाडि भ्याकुम प्याक गरेर, भ्याकुम प्याक मिसिनै हुन्छ। हजुर, अनि त्यसमा प्लास्टिक राखेर अनि त्यसको हावा झिकेर सबै त्यो प्लास्टिक चाहिँ माछामा जोडिन्छ त्यो हावा तानेपछि। हजुर, अनि सिल गर्छ त्यही मेसिनले। अनि त्यसरी सिल गरेर डिप फ्रिज गरेर अनि पठाउँछ। हजुर, धन्यवाद।